साथीहरु नमस्कार अनि हार्दिक स्वागत गर्दछौं टेक्स टिभी नेपाल हेर्दै हुनुहुन्छ र अहिले टिकटकमा दिनौं जसो नयाँ भिडियोहरु ट्रेन्डिङमा पुग्ने गर्दछन् जुन भिएफएक्स खालका हुन्छन् र जुन त्यो तपाईले मुख चलाएको लिप सिङ गरेको भिडियो भन्दा भिएफएक्स भिडियोमा धेरै भ्युज धेरै लाइक धेरै कमेन्ट र धेरै शेयर हुने गर्दछ जुन टिकटकको लागि। त्यसै क्रममा आज अहिले यो भिडियो निकै नै भाइरल बनेको छ जुन भिडियोमा एकजना मान्छेले ठुलो आइफोन बोकेर हिँडेको देखिन्छ र त्यसमा हामीले आफ्नो फोटो अथवा भिडियो लगाउन पनि सकिन्छ र यो आइफोनमा कसरी भिडियो लगाउने अथवा फोटो कसरी आफ्नो फोटो लगाउने भन्ने बारेमा आज म तपाईहरुलाई पूरा जानकारी दिँदै छु। त्यसैले तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो टिकटक एकाउन्टमा यो भिडियोलाई अपलोड गर्नुहोस् जसले गर्दा तपाईहरुको लाइक कमेन्ट र फलोअरहरु बढ्दै जान्छ। र साथीहरु यस्तो खालको भिडियो बनाउनको लागि तपाईहरुलाई एउटा एप्लिकेसनको आवश्यकता पर्दछ जुन त्यो एप्लिकेसनको नाम हो काइनमास्टर र तपाईहरुलाई अर्को भनेको यो एउटा भिडियो आवश्यक पर्छ जुन आइफोन बोकेर हिँडेको हुन्छ। यो पनि हाम्रो यही डिस्क्रिप्सनको लिंकमा छ त्यहाँ गएर तपाईहरुले डाउनलोड गर्नु होला र काइनमास्टर पनि त्यहाँदेखि डाउनलोड गरेर इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईहरुको यसरी ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यो काइनमास्टर यसरी खोल्छ। काइनमास्टर खुलिसकेपछि साथीहरु यतापटि यो प्लसको आइकनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईहरुले 9:16 को एस्पेक्ट रेशियो यसमा सिलेक्ट गर्नुपर्ने हुन्छ र यहाँ 9:16 को एस्पेक्ट रेशियो सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि यो यस्तो किसिमले खुल्छ। यस्तो किसिमले खुलिसकेपछि साथीहरु यो मिडिया भन्ने अप्सन छ यहाँ मिडियामा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ ब्याकग्राउन्ड भन्ने अप्सन छ यहाँ ब्याकग्राउन्डमा क्लिक गर्नुहोस्। ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि यो कालो ब्याकग्राउन्ड छ सुरुको यसलाई लिनुहोस्। यसलाई लिएर तपाईहरुले 15 देखि 16 सेकेन्डसम्म यसलाई लैजानुहोस्। 15 सेकेन्ड 16 सेकेन्डसम्म लैजानुहोस् र यसलाई हटाउनुहोस्। हटाइसकेपछि तपाईहरुले यता सुरुमा ल्याउनुहोस्। सुरुमा ल्याइसकेपछि फेरि यो लेयरको अप्सन छ लेयरमा क्लिक गर्नुहोस्। लेयरमा क्लिक गरिसकेपछि यहाँ माथिपट्टि मिडियाको अप्सन छ मिडियामा क्लिक गर्नुहोस्। मिडियामा क्लिक गरिसकेपछि साथीहरु जुन तपाईहरुले भिडियो डाउनलोड गर्नुभएको थियो अघि त्यो आइफोन बोकेको भिडियो यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ जुन डिस्क्रिप्सनको लिंकमा छ त्यहाँदेखि तपाईहरुले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। र यो डाउनलोड गरिसकेपछि यो भिडियोमा बसेको हुन्छ त्यसलाई एकपटक टच गर्नुहोस्। टच गरिसकेपछि यो अगाडि आउँछ। जुन अगाडि आइसकेपछि यहाँ यो एरोमा यसरी छोपेर यसलाई फुल स्क्रिन बनाउनुहोस्। फुल स्क्रिन बनाइसकेपछि साथीहरु यहाँ र साइडमा हेर्नुहोस् कोरमा की भन्ने छ यसमा कोरमा कीलाई गएर इनेबल गर्नुहोस्। इनेबल गरिसकेपछि साथीहरु कहिलेकाहीँ यो की कलर यसमा रातो अथवा सेतो छ भने यसलाई यस्तै हरियो नै बनाउनुहोस्। हरियो बनाइसकेपछि यो की कलरलाई यस्तै फुल गरिदिएपछि हरियो हुन्छ। हरियो गराएर तपाईहरुले राखिदिनुस्। राखिसकेपछि साथीहरु के गर्नुस् भने फेरि लेयरमा जानुहोस्। लेयरमा गइसकेपछि मिडियामा जानुहोस्। तपाईहरुले यसमा जुन फोटो राख्नु पर्ने छ त्यो फोटोलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि यसरी यो फोटो अगाडि आउँछ। अगाडि आइसकेपछि तपाईहरुले यो आइफोनको साइजमा लैजानुहोस् र यता साइडमा हेर्नुहोस् 3 डटको अप्सन छ यसमा एकपटक क्लिक गर्नुहोस् र यहाँ सेन्ड टु ब्याकमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि यो फोटोलाई फेरि यसरी तान्नुहोस् र तानेर यसलाई पनि यही आइफोनको बराबरमा लैजानुहोस्। लैसकेपछि तपाईहरुले फेरि यहाँ आइफोन र फोटो म्याच भइरा छैन यहाँ एकपटक यसरी हेर्नुहोस् र यसलाई म्याच गर्ने तिर कोशिश गर्नुहोस्। यो यस्तो उसमा छोपेर यसलाई हल्का बङ्गाएर अनि यसरी म्याच भइसकेको छ। म्याच भइसकेपछि यो थोरै यसलाई चलाउनु पर्ने हुन्छ। तपाईहरुले यसलाई थोरै अगाडिसम्म लैजानुहोस्। फोटो यताउता हल्लेको छ। हल्लिसकेपछि यता यहाँ माथि हेर्नुहोस् यहाँ एउटा की को अप्सन छ यसमा क्लिक गर्नुहोस् र यहाँ यसलाई फेरि क्लिक गर्नुहोस् र यो फोटोलाई थोरै मिलाउनुहोस्। यस्तो किसिमले थोरै तान्नुहोस् र यो फोटो जति अगाडि जान्छ फेरि यहाँ क्लिक गर्नुहोस् र फेरि त्यहाँ यो फोटोलाई मिलाउनुहोस्। यसै गरेर तपाईहरुले आफ्नो फोटो सजिलैसँग यो आइफोनमा लगाएर आफ्नो टिकटक एकाउन्टमा अपलोड गर्न सक्नुहुन्छ। यस्तो किसिमले यो चलेको छ। यसलाई पुरै चलाउनुहोस्। पहिला प्ले गर्नुहोस् सबै यो भिडियो चलाइसकेपछि यहाँ साथीहरु यहाँ यस्तो यो मिलेन भने तपाईहरुले यहाँ माथि की को अप्सन छ यहाँ गएर यसलाई क्लिक गरेर अनि यो फोटोलाई तलमाथि गराउन सक्नुहुन्छ। यो फोटो यस्तो किसिमले हाम्रो भिडियो लगभग तयार भइसकेको छ। अब यसलाई एकचोटी म प्ले गरेर हेर्छु। यो प्ले गर्दाखेरि यस्तो किसिमले आउँछ जुन
मैले यसको साउन्ड चाहिँ यहाँदेखि बन्द गरिदिन्छु पहिला। भिडियो यस्तो किसिमले प्ले भइसकेको छ। यहाँनिर तपाईहरुले आफ्नो फोटो अथवा भिडियो लगाएर आफ्नो टिकटक एकाउन्टमा सजिलैसँग अपलोड गर्न सक्नुहुन्छ। र साथीहरु यो भिडियोलाई अब तपाईहरुले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि यतापट्टि क्लिक गर्नुस्। यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर HD 720 मा राखेर यसलाई एक्सपोर्ट गरिदिनुहोस्। यस्तो किसिमले हाम्रो भिडियो सेभ भइसकेको छ। अब सेभ भइसकेपछि यो भिडियो ग्यालेरीमा गएर बसेको हुन्छ र तपाईहरुले सजिलैसँग आफ्नो टिकटक एकाउन्टलाई ओपन गरेर ग्यालेरीदेखि यो भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ। म एकपटक यहाँ ग्यालेरीमा यसलाई प्ले गरेर देखाइदिन्छु। यो भिडियो यस्तो किसिमले तयार भइसकेको छ। यसमा आफ्नै साउन्ड छ। तपाईहरुले साउन्ड छुट्टै लगाउनु पर्ने जरुरी पनि छैन र तपाईहरुले सजिलैसँग अझै मेहनत गरेर अझै राम्रोसँग यो प्रोफेसनल तरिकाले यो भिडियो बनाएर टिकटक एकाउन्टमा अपलोड गर्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हाम्रा अन्य भिडियोहरुलाई हेर्दै जानु होला। हस्त नमस्ते।